प्रकट गर्ने केवल वेद मानिन्छ। त्यो वेद रूप र दुर्योध बुझ्न नसकिने हुनाले प्रत्येकको अभ्यास गरेर कलियुगी आचरणका अभ्यास नगरिएको बुद्धिमन्द थोरै आयुका ससाना संस्कार आदि कर्मबाट पनि परिचित नभएका व्यक्तिहरूलाई ज्ञान लाभ प्राप्त गर्न कठिन गर्ने हुनाले त्यो सजिलो होस् भन्ने दृष्टिले कलियुगको पहिले द्वापरमा नै वेदव्यासले वेदको विभाग साना साना भागमा अलग अलग पारिदिनुहुन्छ। यसरी वेदको विभाजन गर्ने व्यक्तिलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म जम्मा 28 व्यास बितिसके। तिनीहरूको नाम निम्नलिखित छ, यहाँ यस प्रकार कहिन्छ। प्रथम शम्भु, प्रजापति, सुसना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, श्रीधवना, शिशिखा, भरद्वाज, अन्तरिक्ष, वरुणी, त्रयायुनी, धनंजय, ऋतुजय, जय, भरद्वाज, गौतम, अर्यात्मा, बाजश्रवा, वृणी बिंदु, त्रक्ष, वाल्मीकि, शक्ति, पराशय, जातुकर्ण, श्रीकृष्ण द्वैपायन झास व्यास आदि। अब यो द्वितीय केदारखण्डे महाकमाते कुमार अगस्त संवादे श्री सुस्तानी प्रवेश व्रतकथायां भुवन कुन्दे चतुर्थ ब्रह्मादि ब्रणम नाम विद्युध्याय ओम। एक बार बजे श्री सुस्तानी भगवती को अब अर्को अध्याय पनि भनौँ। आरती गर्दाखेरि अब पछाडिको पुष्पाञ्जली भन्ने ए हातमा लुसेको पास गर्नु न सबै दिनु पर्दैन। उपनयतु मङ्गलव सकल जगन्मङ्गल लाल श्रीमान् सस्यशालिनीतो ब्रह्मा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पोत्रिण निर्धना सदना सन्तु विजन्तु शरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्द्वार कथा या कुन्दन्तु तुषारा लधवला या शूरभस्तावसा या ज्ञाप्रदण्डमन्तकरा या शैशवद्वासना या ब्रह्मा चतुरङ्गरपृथिवीर्देवी सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं शीर्षजाज्ञापः। कायेन वाचा मनसिन्द्रियात्मा विद्वात्मना प्रकृति स्वभावात् करो मेधा सकल परस्मै नारायणति समर्पयामि। एक बार बोलो श्री सत्यनारायण भगवान की जय। एक बार बोले श्री स्वस्तानी भगवती की जय। एक बार बोलो दुर्गा माता की जय। एक बार बोले गणेश जी की जय। एक बार बोले श्री सनातन धर्म की जय। हरि हरि ओम।